नमस्कार। एकता, शान्ति र संस्कारको संभाग कालिका एचडीमा तपाईलाई स्वागत छ। म सविता दराई। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा Steel FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। एमालेको ओडा अधिवेशन जारी। विरोधी तत्त्वको बहिर्गमनपछि पार्टीमा सकारात्मक प्रभाव परेको अध्यक्ष ओलीको टिप्पणी। सुर्खेतको कटुवा सामुदायिक वनमा बम विस्फोट, 2 जना घाइते। पाँचदेखि 11 वर्षसम्मका बालबालिकालाई पनि फाइजर खोप लगाउने अमेरिकी घोषणा। 90% प्रभावकारी भएको पुष्टि। र आइसिसी टी20 विश्वकप क्रिकेटमा आजदेखि सुपर 12 का खेल हुने। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। नेकपा एमालेको वडा स्तरका अधिवेशन जारी छ। केन्द्रीय कार्यालयमा एक कार्यक्रमका बीच पार्टी अध्यक्ष केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट देशभरका 6743 वटा ओडाको अधिवेशन उद्घाटन गर्नुभएको हो। एमालेको 10औं राष्ट्रिय महाधिवेशन अन्तर्गत आज ओडा अधिवेशन र कार्तिकको 9 गते पालिका अधिवेशन हुँदैछ। बाढी पहिरो प्रभावित जिल्लामा भने आज एमालेको ओडा अधिवेशन हुने छैन। ओडा अधिवेशन उद्घाटन गर्दै अध्यक्ष ओलीले पार्टी पहिरो डुबान पीडित नागरिकलाई तत्काल राहतको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले पीडितलाई राहत र विस्थापितको व्यवस्थापनमा ध्यान दिन सरकारको ध्यानाकर्षण गराउनुभयो। साथै उहाँले पार्टी विभाजनबाट विरोधी गतिविधि गर्नेहरू बहिर्गमन भएको र यसले पार्टीमा सकारात्मक प्रभाव पारेको टिप्पणी गर्नुभयो। ओलीले अहिलेको सत्तारूढ गठबन्धनलाई प्रतिगामीको आरोप लगाउनु भएको छ। एमालेको 10औं राष्ट्रिय महाधिवेशन मङ्सिर 10 देखि 12 गतेसम्म चितवनमा हुनेछ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अर्ली इलेक्सन सम्भव नरहेको बताउनु भएको छ। सुदूरपश्चिमको बाढी पहिरो प्रभावित क्षेत्रको निरीक्षण तथा विभिन्न स्थानमा आयोजना गरिने कार्यकर्ता भेलालाई सम्बोधन गर्न आज धनगढी जानुभएका नेता पौडेलले अर्ली इलेक्सन सम्भव नरहेकाले संसदले पूर्ण कार्यकाल काम गर्नुपर्ने बताउनुभयो। धनगढी विमानस्थलमा सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै पौडेलले भन्नुभयो, अर्ली इलेक्सन सम्भव छैन। संसदले पूर्ण कार्यकाल काम गर्न पाउनुपर्छ भनेर नै हिजो हामी अदालत गएका हौं। त्यसैले संसदले आफ्नो काम कारबाही अगाडि बढाउनुपर्छ। संसदको काम कारबाही अगाडि बढाएर सरकारले आफ्नो क्षमता देखाउनुपर्ने पौडेलको भनाइ छ। बाढी पहिरो प्रभावित क्षेत्रको निरीक्षण गरेर शुक्रबार काठमाडौँ फर्किनुभएका प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाले अर्ली इलेक्सन बारे गठबन्धनका नेताहरूसँग परामर्श गर्ने प्रतिक्रिया दिनुभएको थियो। पौडेलले अविरल वर्षापछि आएको बाढीले सुदूरपश्चिममा ठूलो जनधनको क्षति गरेकाले सरकारले तत्काल प्याकेजमै राहतको कार्यक्रम ल्याउनु पर्ने धारणा राख्नुभयो। त्यसका लागि आफूले सरकारको ध्यानाकर्षण समेत गराइसकेको उहाँले बताउनुभयो। नेता पौडेलले पार्टी सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा धाँधली गरेर क्रियाशील सदस्यता वितरण गर्दै अलोकतान्त्रिक तरिकाले अधिवेशन गरिएको बताउनुभयो। उहाँले जिल्ला सभापति पार्टीका नेता कार्यकर्तालाई बाइपास गरेर अलोकतान्त्रिक तरिकाबाट गरिएको अधिवेशन स्थगित गरेर पुनः गरिनुपर्ने पनि बताउनु भएको छ।
नेपाली काङ्ग्रेसका नेता अर्जुनर सिंह केसीले पार्टीलाई बलियो बनाउन पार्टीभित्रको गुटलाई अन्त्य गरिनुपर्ने बताउनु भएको छ। नेपाली काङ्ग्रेस नुवाकोटका सभापति जगदीश्वर नरसिंह केसीद्वारा विजयादशमी, दीपावली तथा छठ पर्वको अवसरमा आज आयोजित शुभकामना आदान-प्रदान कार्यक्रममा नेता केसीले काङ्ग्रेसभित्रको विवाद आपसमा मिलेरै समाधान गरिनुपर्ने बताउनु भएको हो। नेताभन्दा नीति र व्यक्तिभन्दा विचार ठूलो हुन्छ उहाँले भन्नुभएको छ। महाधिवेशनमा आफ्नो मतको सही सदुपयोग गर्न केसीले आग्रह गर्नुभएको छ। लोकतन्त्र र पार्टीको आदर्श तथा सिद्धान्तलाई आत्मसात गरेर अगाडि बढ्नुपर्नेमा नेता केसीले जोड दिनुभयो। काङ्ग्रेसभित्र हार्नेले जित्नेको सम्मान गर्ने वातावरण निर्माण गरे मात्रै पार्टी बलियो हुने उहाँको भनाइ थियो। काङ्ग्रेस नुवाकोटका सभापति केसीले पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धालाई आम निर्वाचनमा देखाउन नहुने पनि बताउनुभयो। पार्टीलाई बचाउने जिम्मा आम कार्यकर्ताको भएको उहाँको भनाइ थियो। सभापति केसीले पार्टीलाई एकजुट भएर अगाडि बढाउनु पर्ने कुरामा जोड दिँदै निर्वाचनमा सक्षम व्यक्तिलाई टिकट उपलब्ध गराउनु पर्ने पनि उल्लेख गर्नुभएको छ। सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकाकी उपाध्यक्ष मीरा अधिकारी लामाको निधन भएको छ। उहाँको काठमाडौँको त्रिविशी छड अस्पताल महाराजगञ्जमा उपचारकै क्रममा आज मृत्यु भएको पारिवारिक स्रोतले जनाएको छ। लामा लामो समयदेखि ब्लड क्यान्सर रोगबाट पीडित हुनुहुन्थ्यो। लामा करिब 1 महिनादेखि अस्पतालमा उपचाररत रहनु भएको थियो। उहाँ नेपाली काङ्ग्रेस सिन्धुपाल्चोकका अध्यक्ष विकास लामाकी श्रीमती हुनुहुन्छ। सुर्खेतको वीरेन्द्रनगरमा बम विस्फोट भएको छ। विस्फोटमा परि 2 जना घाइते भएका छन्। वीरेन्द्रनगर नगरपालिका 7 स्थित कटुवा सामुदायिक वनमा आज बिहान पौने 11 बजे बम विस्फोट भएको हो। विस्फोटमा परि घाँस काट्न गएका 2 जना घाइते भएका छन्। घाइते हुनेमा दैलेखको गुराँस गाउँपालिका 6 की 21 वर्षीय लीला नेपाली र उनका भाइ 14 वर्षका नरेश परियार रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं डीएसपी रामप्रसाद घरतीले जानकारी दिनुभएको छ। सामुदायिक वन खुलेको रहेछ। आज बिहान पौने 10:45 बजे 81 व्यवहारिसे बम विस्फोट भएछ। बम कसले राख्यो, कसरी विस्फोट भयो भन्ने बारे अनुसन्धान भइरहेको छ, डीएसपी घरतीले भन्नुभएको छ। उहाँका अनुसार घाइतेहरूको स्थानीय देउती अस्पताल सुर्खेतमा उपचार भइरहेको छ। घाइते मध्ये 1 जनाको अवस्था चिन्ताजनक रहेको अस्पतालले जनाएको छ। एकता, शान्ति र संस्कारको संभाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा टेस्टी FE500, FE500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। एमालेको ओडा अधिवेशन जारी। विरोधी तत्त्वको बहिर्गमनपछि पार्टीमा सकारात्मक प्रभाव परेको अध्यक्ष ओलीको टिप्पणी। सुर्खेतको कटुवा सामुदायिक वनमा बम विस्फोट, 2 जना घाइते। पाँच देखि 11 वर्षसम्मका बालबालिकालाई पनि फाइजर खोप लगाउने अमेरिकी घोषणा। 90% प्रभावकारी भएको पुष्टि। र आइसिसी T20 विश्वकप क्रिकेटमा आजदेखि सुपर 12 का खेल हुने। रङुडेको भित्तामा के टाँसेर आएको? कहाँ हुनु? त्यही रङुडेको घरमा। अरे वाह, बजारको बेन्चमा अब उपहार पनि।
बर्जर फेस्टिभ राइडमा जित्नुहोस् बाइक, स्कुटर र थुप्रै मोबाइल फोनहरू साथै 100 स्क्वायर फिट बराबरको डिजाइनर पेन्ट सित्तैमा। बर्जर फेस्टिभ राइड। केन्ट वाटर प्युरिफायरले पिउने पानीलाई 100% शुद्ध बनाउँदछ। यसको पुरस्कृत अन्तर्राष्ट्रिय मान्यता प्राप्त आधुनिक र उत्कृष्ट शुद्धिकरण प्रक्रियाले पानीबाट हानिकारक कीटाणुहरू नष्ट गर्दछ र शरीरलाई आवश्यक मिनरल प्रदान गरी तपाईँ र तपाईँको परिवारलाई स्वस्थ राख्दछ। शुद्ध, स्वच्छ र स्वस्थ पानीको लागि मात्र केन्ट आरओ वाटर प्युरिफायर आकर्षक मोडलहरूमा उपलब्ध छ। 2078 को दशैं तिहार तथा छठको पावन अवसरमा हरेक केन्ट आरओ वाटर प्युरिफायरको खरिदमा पाउनुहोस् सिटी चपर सित्तैमा। आधिकारिक विक्रेता चौधरी ग्रुप। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। नेपालमा पहिलो पटक एसियन भैँसी सम्मेलन हुने भएको छ। कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुरले भैँसी पालनको विकास र सबलीकरण गर्ने उद्देश्यले एसियन भैँसी सम्मेलन गर्न लागेको हो। कार्तिक 8 गतेदेखि 12 गतेसम्म भर्चुअल सम्मेलन गर्न लागिएको कृषि तथा वन विज्ञान विश्वविद्यालयले आज भरतपुरमा पत्रकार सम्मेलनको आयोजना गरी जानकारी दिएको छ। अन्तर्राष्ट्रिय स्तरमा भैँसीको व्यवस्थापन, स्वास्थ्य, बजारीकरण, यसको उपयोगिताबारे वैज्ञानिक खोज अनुसन्धान गरी भैँसी पालनको विकास गर्ने उद्देश्यले सम्मेलनको आयोजना गरिएको आयोजक समितिका अध्यक्ष प्राध्यापक डाक्टर भूमिनन्द देवकोटाले जानकारी दिनुभयो। भैँसीको अनुसन्धानको जग बसाल्न र उत्पादनमा यस सम्मेलन कोसेढुङ्गा साबित हुन्छ उहाँले भन्नुभएको छ। सम्मेलनमा विभिन्न उद्देश्यका वैज्ञानिक बीच एक आपसमा ज्ञानको आदान प्रदान हुन्छ। सम्मेलन कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुरमा हुनेछ। अन्तर्राष्ट्रिय स्तरको 10औं सम्मेलन भए पनि नेपालमा पहिलो पटक भैँसी सम्मेलनको आयोजना गरिएको हो। यसअघि नेपालमा 2017मा विश्वविद्यालयले स्थानीय रूपमा भैँसी सम्मेलन गरेको थियो। भर्चुअल रूपमा सञ्चालन हुने सम्मेलनमा नेपाल, भारत, चीन, श्रीलङ्का, पाकिस्तानले आफ्नो देशमा भएको अनुसन्धान र उत्पादनको अवस्थाबारे जानकारी गराउनेछ। विशिष्टीकृत वैज्ञानिक सम्मेलनमा 17 देशका विज्ञहरूले 135 भन्दा बढी कार्यपत्र प्रस्तुत गर्ने देवकोटाले बताउनु भएको छ। सम्मेलन नेपालको लागि मात्र नभएर विश्वलाई नै ऐतिहासिक हुने कृषि तथा वन विज्ञान विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर पुण्य प्रसाद रेग्मीले बताउनु भएको छ। 5 दिनसम्म सञ्चालन हुने सम्मेलनको उद्घाटन कृषि मन्त्री महेन्द्र राय यादवले गर्नुहुनेछ। कृषि तथा वन विज्ञान विश्वविद्यालयले सञ्चालन गर्ने सम्मेलनको आयोजकको रूपमा कृषि तथा पशुपन्छी विकास मन्त्रालय, एसियन बफेलो एसोसिएसन, अन्तर्राष्ट्रिय बफेलो फेडरेसन रहेका छन्। नेपाल पत्रकार महासंघ चितवनले दिवंगत हुने महासंघ चितवनका सदस्यका परिवारलाई आर्थिक सहयोग दिने निर्णय गरेको छ। आज बसेको कार्यसमिति बैठकले पत्रकार महासंघ सदस्यको निधन भएमा परिवारलाई रु 50,000 आर्थिक सहयोग गर्ने निर्णय गरेको हो। पत्रकार महासंघ चितवनका अध्यक्ष नारायण प्रसाद अधिकारीले महासंघ सदस्यको दिवंगत भएमा 50,000 रुपियाँ सहयोग गरिने बताउनुभयो। पत्रकारको दुःखमा महासंघले सक्दो सहयोग गर्ने नीति लिएको छ। उहाँले भन्नुभयो, पत्रकारको उपचार विपदमा समेत सहायता गर्न कल्याणकारी कोष वृद्धि गरिनेछ। उहाँका अनुसार कार्यविधि बनाएर पत्रकारको उपचार विपदमा न्यूनतम आर्थिक सहयोग वितरण गर्न कोष रकम बढाउनेछ। जिल्ला शाखाले पहिलो पटक दिवंगत हुने पत्रकारलाई सहयोग गर्ने निर्णय गरेको हो। चितवन शाखाले महासंघ सदस्यहरूको रु 7 लाख बराबरको दुर्घटना बिमा समेत गरिसकेको छ। बिमा सुविधा लिन नसक्ने अवस्थामा तत्कालै आर्थिक सहायता गरिने उहाँले बताउनु भएको छ। यही असोज 31 गते दिवंगत भएका 47 वर्षीय पत्रकार द्वारिका नेपालको परिवारलाई 50,000 रुपियाँ आर्थिक सहायता गरिने महासंघले जनाएको छ। दशैंको टीका लगाउन रौतडको चन्द्रनिगाहपुर घर जाने क्रममा असोजको 25 गते बाटोमा बेहोस बनेपछि उहाँलाई उपचार गर्न अस्पताल लगिएको थियो। उहाँको मस्तिष्क घातका कारण निधन भएको थियो। चितवन शाखाले द्वारिका नेपालको निधनप्रति शोक प्रस्ताव समेत पारित गरेको छ। कालिका समाचारमा अब अर्थ समाचार।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवमा 2.5 अर्ब रुपियाँ मूल्यको 1800 किलोग्राम तौलको बुद्ध मूर्ति राखिने भएको छ। बहुमूल्य धातु व्हाइट जेड स्टोनबाट बनेको बुद्धको मूर्ति म्यानमार स्थित खानी सम्बन्धी कम्पनी मालबिन ग्रुपले स्पेनको लुम्बिनी गार्डन फाउन्डेसनलाई दिएको हो। फाउन्डेसनले म्यानमार हङकङ हुँदै भारतको कोलकाता बन्दरगाहबाट भैरवा ल्याएको हो। सो मूर्तिलाई शनिबार भैरवा बजार परिक्रमा पश्चात गौतम बुद्ध विमानस्थलमा लगिएर राखिएको छ। 6 महिना लगाएर भिचुहरूले कुदेको सो बुद्ध मूर्ति लुम्बिनी गार्डन फाउन्डेसनले नेपाल सरकारलाई निशुल्क हस्तान्तरण गरेको हो। 1800 किलोग्राम तौल, 1.9 मिटर उचाइ र 60 सेन्टिमिटर चौडाइको बुद्ध मूर्तिको कार्तिक 14 गते राष्ट्रपति विद्यादेवी भण्डारीले अनावरण गर्ने कार्यक्रम रहेको छ। फाउन्डेसनले विश्वका 16 देशमा यस प्रकारका मूर्ति पठाइएको जनाएको छ। मूर्ति म्यानमारका खानी उद्योगीले उपलब्ध गराएकाले फाउन्डेसन वा नेपाल सरकार कसैले नगद लगानी भने नभएको फाउन्डेसनका महासचिव एकराज गिरीले बताउनु भएको छ। म्यानमारबाट नेपाल ल्याउँदा लाग्ने ढुवानी खर्च भने फाउन्डेसनले बेहोरेको हो। मूर्ति 12,000 अमेरिकी डलर ढुवानी चार्ज तिरेर म्यानमारबाट नेपाल ल्याइएको हो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले फाइजर बायोएनटेक कम्पनीद्वारा उत्पादित कोभिड-19 विरुद्धको फाइजर खोप 5 देखि 11 वर्षसम्मका बालबालिकालाई समेत लगाउने घोषणा गरेको छ। हालै सम्पन्न परीक्षण अनुसार सो उमेर समूहका बालबालिकामा यो खोप 90.7% प्रभावकारी देखिएको पुष्टि भएपछि अमेरिकाले यो निर्णय गरेको हो। सो कम्पनीले क्लिनिकल ट्रायलको रिपोर्ट सार्वजनिक गर्दै यो खोप 5 देखि 11 वर्षसम्म उमेर समूहका बालबालिकामा समेत प्रभावकारी देखिएको जानकारी गराइसकेको छ। परीक्षणकै क्रममा 13 जना बालबालिकामा कोभिड-19 संक्रमणको देखियो भने फाइजर भ्याक्सिन लगाएका 3 जना मात्र संक्रमित भएको पाएपछि मान्यता पाएको हो। 2268 जना सहभागी रहेको ट्रायलमा 2 गुणाभन्दा बढी बालबालिकाको प्रभावकारिता 90% भन्दा राम्रो देखिएको कम्पनीले जनाएको थियो। परीक्षणबाट प्राप्त नतिजाको आधारमा कोभिड-19 भ्याक्सिनले बालबालिकामा बलियो प्रतिरोध क्षमता विकास गरेको फाइजर बायोएनटेक कम्पनीले दाबी गरेको छ। कालिका समाचारमा अब खेल समाचार। आईसीसी टी20 विश्वकप क्रिकेटमा आजदेखि सुपर 12 का खेल सुरु हुँदैछन्। पहिलो चरणको खेल सकिएपछि 4 टिम सुपर 12 मा प्रवेश गरेका छन्। सुपर 12 मा टिमहरूलाई 2 समूहमा विभाजन गरिएको छ, जस अन्तर्गत आज 2 खेल हुँदैछन्। सुपर 12 को समूह 1 अन्तर्गत अस्ट्रेलिया र दक्षिण अफ्रिका बीच पहिलो खेल नेपाली समय अनुसार दिउँसो 4:15 बजे यूएई को आबुधाबीमा सुरु हुनेछ। यस्तै समूह 1 कै रहेको साबिक विजेता वेस्ट इन्डिज र साबिक उपविजेता इङ्ल्यान्ड बीचको खेल पनि आजै दुबईमा बेलुका 7:45 बजे सुरु हुनेछ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा जय स्टिल FE 500, FE 500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। एमालेको ओडा अधिवेशन जारी, विरोधी तत्त्वको बहिर्गमनपछि पार्टीमा सकारात्मक प्रभाव परेको अध्यक्ष ओलीको टिप्पणी। सुर्खेतको कटुवा सामुदायिक वनमा बम विस्फोट, 2 जना घाइते। पाँच देखि 11 वर्षसम्मका बालबालिकालाई पनि फाइजर खोप लगाउने अमेरिकी घोषणा, 90% प्रभावकारी भएको पुष्टि। र आईसीसी टी20 विश्वकप क्रिकेटमा आजदेखि सुपर 12 का खेल हुने।
एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सविता दराई बिदा हुन्छु। नमस्कार।